लाइक भेनाको आज वायर ए वाइफाईबाट फोन चार्ज गर्ने सफ्टवेयरको सफलताको उपलक्ष्यमा आज हामी सेलिब्रेट गर्न आएको छौँ. यहाँ हाम्रो दिदी, मेरो दिदी, दिदीलाई खानु भन्दा अरू केही दया भए देखिँदैन. अनि यो चाहिँ म, अब म चाहिँ दिदीको भाइ. अनि हामी यहाँनिर स्पेनमा आएको छौँ आज, धेरै टाढो के जानु भनेर होइन, पोर्चुगल हो घर चाहिँ. अनि त्यही त भेनाको यो सफलताको शिखरमा पुग्ने एउटा सानो खुड्कीलाई पार गरेको उपलक्ष्यमा हामी आज आएको बाहिर, यस्तो सानो पिकनिक, ड्राई पिकनिक जस्तो. म्याट चाहिँ छैन हाम्रो, तर अब नेक्स्ट टाइमदेखि चाहिँ म्याट स्याट सबै राखेर एकदम होइन, हजुर, नेपालीहरूलाई चल्छ होइन दिदी, हामी नेपाली हो, नेपालीलाई चल्छ, वाइ वाइ, हजुर भेना, हजुर हजुर भेनाको अब दुई तिनवटा शब्द जस भेना तपाईँलाई यो सफ्टवेयर बनाउनुको लागि कति के तपाईँले दुःख कष्ट गर्नु पर्यो. 25 वर्षदेखि यो सब मैले चाँडै नै लन्च गर्दैछु. यो अब चाँडै नै अर्को फेब्रुअरीतिर लन्च हुन्छ. अब यो चाहिँ तपाईँको एप्पल आइओएस र एन्ड्रोइड दुइटैलाई टार्गेट गर्नुभएको छ. हो, यो दुइटा फ्लप हान्छ 100%. ए तपाईँको नयाँ नयाँ ऊ त्यो नयाँ हो नि त, एन्ड्रोइड एन्ड्रोइड आइओएस छैन, नयाँ होइन, नयाँ हो, मेरो नयाँ सफ्टवेयर हो. हजुर हजुर. अब वायरलेस वाइफाईबाट मोबाइल चार्ज सोच्नु होला, अब कति चाहिँ त्यो अब एनर्जी खपत पनि अब होइन, हजुर, त्यतिकै मान्छेहरूलाई कति सहज भयो. तपाईँ अब ओछ्यानमा हुँदा पनि, तपाईँ टोइलेटमा हुँदा पनि, तपाईँलाई किचनमा हुँदा पनि एकदम, तपाईँलाई यात्रामा स्पेसली यसको यो मैले यात्राको लागि क्रिएट गरेको होइन, अब जस्तो तपाईँ लङ टुर गर्नुभयो भने तपाईँ 8-10 दिन तपाईँ टाढो जाँदाखेरि पनि तपाईँको केही बोक्नु परेन, तपाईँ वाइफाई टक्क अन गरिदिने, हजुर, आफै चार्ज भइहाल्छ मोबाइल. त्यही भने अनि उहाँ मेरो दिदी, मेरो दिदीलाई खानु बाहेक अरू केही थाहा छैन, आलुदम, चटपटे, रामेन. हाम्रो दिदीसँग चाहिँ म फर्स्ट टाइम भेटेको, तर दिदी एकदम रमाइलो हुनुहुँदो रहेछ मलाई. ओ दिदीलाई चाहिँ एकदम मैले खाइ पनि दिन्छु. अब दिदीबाट दुई शब्द जाओस्. तपाईँ योसम्म अब कति टाइम हुन्छ स्पेन आउनुभएको? शीतल होइन, बिर्खा बिर्खा त म त उता हो, उता लिस्बनमा हो क्या, तँ चाहिँ म यता स्पेन आएको त दुईचोटि भइसक्यो नि त, यसरी हामी भेटघाट भएको रमाइलो लाग्दो होइन, यता है फुलहरू पनि राम्रो रहेछ. हाम्रो दिदीले त पानी पुरी चटपटी मात्र भन्नुहुन्छ, जाओस् र तपाईँको पनि. म त यहाँ त जहिले आउँछु नि, बिहान बेलुका घरि नै घरि आइहाल्छु है, त्यस्तो चटपटे. हाम्रो दिदीले, हाम्रो दिदीले सबै यो चाहिँ बोकेर ल्याउनु भयो एकदम घरबाट, अर्ग्यानिक. हजुर, आलुदम, हजुर आलुदम, एकदम आफ्नै बगैँचामा कत्रो ठुल्ठुलो हुने, ठुलो हुन्छ नेपालमा त, यत्रो यत्रो हुन्छ नि, त्यही भने. अनि त्यही हो, यो बियर पनि राम्रो रहेछ, सुपर खाँदैछौँ. म चाहिँ आएको आज कति दिन भयो भेनामा आएको? 4 दिन. 4 दिन म युकेदेखि लिस्बन गएको थिएँ, खासमा पोर्चुगल गएको थिएँ, पोर्चुगलमा 2 दिन बसेँ, अनि आज स्पेन आइदिएर अब यस्तै मेरो त अब कहाँदेखि कहाँ के अब एक हप्तामा, तर एकदम रमाइलो लागिरहेछ युकेमा चाहिँ. हजुर, खाँदै पनि गरौँ भेना अब. अनि तपाईँलाई युकेको र पोर्चुगलमा कति के फरक पाउनुभयो? पोर्चुगल त एकदमै राम्रो, तर यहाँ स्पेनमा पनि राम्रै रहेछ, तपाईँको हातले छिल्यो जस्तो लाग्यो भने छैन. युकेमा चाहिँ मौसम पनि नराम्रो, 24 महिना हुँदैन, 12 महिनै चिसो के चिसो. अनि पोर्चुगलको वेदर? अब यी पोर्चुगलको त नेपाल जस्तै पुरै दामी छ, आज कस्तो चिल छ, हावा पनि चल्न थाल्छ. दुईजना हाम्रो सिस्टरहरू पुरा, उहाँहरू चटपटी आफ्नै धुनमा छन्, चटपटी चटपट चाहिँ लास्टै मिठो के. अब रोनाल्डोलाई भेट्छु भनेको भेनाले मात्र भेट्नु मिल्छ भन्नुहुन्छ, त्यस्तो होइन. तपाईँले मेरो नाम लिनुभयो भने उहाँलाई तपाईँलाई त्यो यो चाहिँदैन भनेको के. हजुर हजुर,
पोर्चुगलमा धेरै ठाउँ मेरो नाम लिनुहुन्छ तपाईँले बास पाउनुहुन्छ त्यस्तो 5 मिनट पनि भएछ भ्लगको लागि ठिक्क हुन्छ होला अब हाउडे भ्लग राख्ने नाम चाहिँ मेनाको गफ हुन्छ क्या टाइटलमा चाहिँ मेनाको मेनासालोको गफ अनि त्यही हो अब हामी चाहिँ रमाइलो गरिरहेछौँ तपाईँहरूलाई पनि रमाइलो गर्नु मन छ भने आउनुहोस् यहाँ भेनाको यहाँनिर भेनाको नाम लियो भने भेना र हाम्रो यहाँ दिदीको नाम लिनुभयो भने सके दिदीको नाम भनिदिनु पर्यो एक त ममिता राई हामी सबैजना राई है हजुर ल सुरुदेखि फेरि ममिता राई ठेगाना सोध्नु न ठेगाना नभन्नु मलाई यस्तो संवेदनशील चिजहरू यसरी हामीले राख्नु हुँदैन सामाजिक सञ्जालमा हजुरको भनिदिनुहोस् होला शुभनाम ममिता राई हो मेरो नाम चाहिँ हजुर उहाँको पनि भनिदिनुहोस् टिकुली राई ओके मेनाको नाम त अब सोध्नै पर्दैन होइन सबैलाई थाहा छ सबैले हजुर बसन्त म चाहिँ यहाँको ग्रुपको सबभन्दा सानो मेम्बर र तपाईँहरूको होस्ट पनि हेभेन राई यति नै है त अब चाहिँ हामीले हाम्रो सानो पिकनिक सकाएर अब हामी आफ्नो गन्तव्यतर्फ प्रस्थान हुँदैछौँ अब फ्लाइट हाम्रो 6:30 बजेको छ यहाँदेखि नजिकै छ पोल के अरे पोर्चुगल पुग्न 2 घन्टा जस्तो लाग्छ त्यही भएर अब हामी हिँड्दै हिँड्दै अब यसो गफ गफ गर्दै जाने हो घाम पनि निकै तल गयो जाडो जाडो हुन थाल्यो यहाँ स्पेनमा हजुर मजाको ठाउँ रहेछ जे होस् म यहाँ चाहिँ तपाईँहरूको समुद्र भन्छ यसलाई चाहिँ थाहा छैन भने बिच भनौँ न युकेमा चाहिँ तपाईँको जाडो हुने के समुद्रको छेउमा जाँदा तर यहाँ त्यही म त्यही टिसर्टमै आएर जाडो हुँदैन रहेछ अनि यो चाहिँ हाम्रो रोनाल्डोले स्पेनमा बिल्डिङ बनाएको अरे त्यही भएर पोर्चुगलको झन्डा पनि छ यहाँ माथि र पोर्चुगल चाहिँ होइन यो होइन दुई चार शब्द जाओस् न त हजुर 2-4 शब्द ल्याएको थिएँ त मैले यतै कता हाल्नुभएको छ होला मेरोमा त छैन त छोडिदिऊँ त्यो डब्बा पाइहाल्छ नि मैले झारेर त्यहीँ ल्याइदिएको थिएँ कि तर त्यहाँ छैन तपाईँहरूकै ब्यागमा छ कि यो यहाँ भ्लगमा धेरै तपाईँहरूले बाधा अडचन ल्याउनु भयो त्यही भएर अलिक यता लाइटिङदेखि एन्टी लाइट पऱ्यो कि उता भेनाको 2-4 शब्द जाओस् भनेको के को बारेमा बोल्दै हिँड्नु न हजुर आजको स्पेनको आउटिङ तपाईँलाई कस्तो लाग्यो ए स्पेन चाहिँ अब अलिकति अहिले चाहिँ एकदमै घुम्नलाई एकदमै राम्रो भएको छ हजुर हरियाली बाटो यस्तो होइन बाटो यस्तो हिँड्न मजा आएको छ हजुर अनि तपाईँ समुद्र टक्क वेदर पनि एकदम राम्रो जम्मा आज 24 डिग्री सेल्सियस हजुर होइन दामी छ एकदम भिजिट गर्नुहोस् हजुर नमरे बाँचे के छ र जिन्दगी ल सही हो जिन्दगी रमाइलो गर्नुपर्छ हजुर तर तपाईँको त्यो सफ्टवेयरको आइडिया चाहिँ मलाई एकदम मन परेको हाम्रो दिदीको जाओस् ल 2-4 शब्द मेरो त यो ब्याग मलाई कस्तो मन परेको नि थाहा होइन पाउँदैन पाउँछ पाउँछ नि फेरि हो तपाईँलाई म्याच पनि अब्बर हान्ने रहेछ हाम्रो यहाँनिर हाम्रो फुड फ्याक्ट्री फ्याक्ट्री हामीलाई पेट कहिले पनि खाली रहनु नदिने हाम्रो नाना आफ्नो त छँदैछ तर अरूको पनि एकदम जाओस् 1-2 शब्द कस्तो लागिरहेछ तपाईँलाई हाम्रो स्पेनको बार्सिलोनामा यहाँनिर उहाँलाई चाहिँ अलिक मजाले थाहा छैन हजुर एकदम उहाँ लजालु पनि हुनुहुन्छ
त्यही भएर उहाँलाई धेरै बोल्नु पनि नदिउँ होला राम्री त भन्नै पर्दैन मेरो दिदी भएपछि यतिको त हुनै पर्यो त्यही हो अब हामी फर्किँदैछौँ अहिलेको लागि नै रोकौँ होला हाम्रो ब्लग है त ल अब हामी चाहिँ यहाँनिर फेरि अब राम्रो एउटा फोटो खिच्ने स्पट देखेर यहाँ फोटो खिच्ने निर्णय गरिरहेको छौँ तपाईँहरूलाई फोटो पनि देखाउनेछु परेवा रोपर उठ्दै रहेछ नेपालमा जस्तो आजको यो हाम्रो यात्राको यो चाहिँ अन्तिम ठाउँ है एकदम आनन्द होस् हामीले हरेक यात्रा हरेक मोमेन्टलाई हामीले एकदम अविस्मरणीय बनाएको छौँ दामी ठाउँ यो चाहिँ आज हाम्रो स्पेनको लास्ट ठाउँ हो यो अब हामी स्पेन छोडेर पोर्चुगलतिर तर्फ लाग्दैछौँ र हाम्रो यो मेरो सालोको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूलाई धेरै धेरै धन्य हुनेछ सब्सक्राइब गरिदिनु भयो भने फेरि तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गरे बापत वायरलेस फोन चार्जर पाउनुहुनेछ वाइफाईबाट चार्ज हुने वायरलेस भनौँ न होइन वाइफाईबाट चार्ज हुने त्यो एउटा सफ्टवेयर पाउनुहुनेछ सित्तैमा त्यो पनि अब चाहिँ हामी ट्रेनतर्फ जाँदै गरेको टोलीहरू अगाडि छ यो चाहिँ तपाईँ हामी अब पोर्चुगल पनि आइसक्यौँ कि हामी भर्खर एयरपोर्टदेखि झरेर हामी जाँदैछ उहाँ दिदीले हाई हाई गर्दै हुन्छ ओ अहिले चाहिँ मिसन हामी शौचालय खोज्ने मिसन छ अब्बर गाह्रो नै परिसक्यो म निदाएको छु क्या फ्लाइटमा त्यही भएर सुनै गरिनँ मैले त्यही भएर खोजिरह खोजेपछि तपाईँहरूलाई अपडेट दिन्छु म दिदी यो केले चल्छ थाहा छ ट्रेन कोइलाले हो क्या हो कि होइन भन्नु होइन नि केले त वाइफाई